पिरियोडिक टेबलमा कुनै पनि एलिमेन्ट कहाँनिर छ त्यसको पोजिसन कसरी लोकेट गर्ने भनेर हामीले सानो ट्रिक हेर्न आँट्दैछौँ। फर्स्ट भनेको एलिमेन्टको हामीलाई इलेक्ट्रोनिक कन्फिगरेसन थाहा हुनुपर्छ। अब त्यो पिन पोइन्ट भन्नाले के, जस्तै फर इक्जाम्पल पिरियोडिक टेबलमा यहाँनिर फस्फरस छ नि, यो पिरियोडिक टेबलमा कहाँ पर्छ, यो पिरियोडिक टेबल हेरेर हामीले यहाँनिर त लायौँ होइन, तर एक्चुअली चाहिँ कसरी थाहा हुने, कसरी लोकेट गर्ने भन्दाखेरि यसको हामीले एउटा कुरा भनेको आइडेन्टिफायर एउटा ग्रुप हुन्छ, अर्को भनेको पिरियड हुन्छ, कुन ग्रुपमा पर्छ र कुन पिरियडमा पर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। त्यसको लागि हामी सिम्पल फर्मुलाबाट गर्न सक्छौँ र फर्स्टमा हामीले त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन थाहा हुनुपर्छ, इलेक्ट्रोनिक नम्बर थाहा हुनुपर्छ है त। सो त्यसको फर्मुला के हो भने ग्रुप चाहिँ कुन क्वान्टिटीले दिने रहेछ भन्दाखेरि भ्यालेन्स इलेक्ट्रोन, त्यसमा कतिवटा चाहिँ भ्यालेन्स इलेक्ट्रोन छ, त्यसले चाहिँ के डिटर्माइन गर्छ त ग्रुप कुन ग्रुपमा पर्छ भन्ने कुरा डिटर्माइन गर्छ। र अर्को सेल्सले चाहिँ नम्बर अफ सेल कतिवटा छ त्यो एलिमेन्टको भनेर चाहिँ पिरियडले त्यसले चाहिँ पिरियड डिटर्माइन गर्ने रहेछ। फर इक्जाम्पल लेट्स टेक एन एक्जाम्पल, यहाँनिर एक्जाम्पलमा तपाईँले हेर्न सक्नुहुन्छ क्याल्सियमको लागि वी हेभ टेकन वान एक्जाम्पल। सो वाट यु क्यान सी हियर इज क्याल्सियमको एटोमिक नम्बर कति हो त 20 हो, 20 हो भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी हुन्छ 2882 हुन्छ। द्याट मिन्स के सेलमा 2 वटा, एल सेलमा 8 वटा, एम सेलमा 8 वटा र एन सेलमा 2 वटा हुन्छ, टोटल 20 वटा इलेक्ट्रोन यसरी डिस्ट्रिब्युट भएको हुन्छ। सो वाट वी क्यान टेल इज नम्बर अफ सेल कतिवटा भयो त यसमा, कतिवटा सेल रहेछ टोटल, एउटा सेल के, अर्को सेल एल, अर्को सेल एम, अर्को सेल एन, 4वटा सेल रहेछ। सो नम्बर अफ सेल कतिवटा हुने रहेछ त 4वटा हुने रहेछ। सो 4वटा सेल भएपछि त्यो कुन पिरियडमा पर्नुपर्छ, 4th पिरियडमा पर्नुपर्छ। त्यस्तै ग्रुप चाहिँ कसरी छुटाउने भन्दाखेरि त्यो चाहिँ भ्यालेन्स इलेक्ट्रोनले छुटाउँछ। सो यहाँ कुन हो त भ्यालेन्स इलेक्ट्रोन भन्दा भ्यालेन्स सेलमा हुन्छ, भ्यालेन्स सेल भनेको लास्ट सेल यहाँनिर एन सेल हो। सो एन सेलमा भएको इलेक्ट्रोन चाहिँ के हो त भ्यालेन्स इलेक्ट्रोन हो। सो यु क्यान सी कतिवटा भ्यालेन्स इलेक्ट्रोन छ यहाँनिर, 2टा भ्यालेन्स इलेक्ट्रोन छ भनेपछि कुन ग्रुपमा पर्नु पर्यो, सेकेन्ड ग्रुपमा। सेकेन्ड ग्रुप हामी रोमनमा लेख्छौँ, रोमनमा कति लेख्छौँ 1 1 भनेर त्यहाँ होइन, त्यो 2A हो, आई भन्छ त्यो 2 होइन, त्यो 2A हो। सो 2A ग्रुपमा र 4th पिरियडमा पर्ने एलिमेन्ट चाहिँ के हुनु पर्यो त क्याल्सियम हुनु पर्यो। हो रहेछ होइन रहेछ, लेट्स चेक हियर, कसरी पत्ता लगाउने हेर्नु है त। जस्तै यहाँ 2A ग्रुप कहाँ छ त, यहाँनिर 2A ग्रुप हाम्रो यहाँ छ। सो यो ग्रुपमा 4th पिरियड भनेको यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो, यो फोर्थ, यो 4th पिरियडमा हेऱ्यौँ भने जहाँ यो लाइन मिट भएको छ यहाँनिर क्याल्सियम छ। यु क्यान सी द्याट त्यहाँनिर कुन रहेछ त क्याल्सियम छ कि छैन हेर्नु त ल, यहाँ रहेछ हेर्नु त ल। सो यहाँ 2A को यो 4th हेर्नु त, यो फर्स्ट सेकेन्ड थर्ड फोर्थमा चाहिँ जहाँनिर यो हामीले क्रस गरेको लाइन मिट हुन्छ त्यो एलिमेन्ट चाहिँ क्याल्सियम हो। द्याट मिन्स त्यसरी हामीले चाहिँ नम्बर अफ एलिमेन्ट्स के अरे इलेक्ट्रोन र सेल, भ्यालेन्स इलेक्ट्रोन र सेल हेरेर हामीले कुनै पनि एलिमेन्टको चाहिँ कतिवटा चाहिँ कुन ठाउँमा पिरियोडिक टेबलको कुन ठाउँमा पर्छ भन्ने कुरा चाहिँ हामी पत्ता लगाउन सक्ने रहेछौँ।